नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी प्रदेश नम्बर दुईमा जुन एसईई परीक्षा विद्यार्थीहरूको भविष्य कोर्ने फलामे गेट भनेर चिनिएको 10 क्लास पास गरिसकेपछि दिइने जुन बोर्ड परीक्षा हुन्छ एसईई परीक्षामा भइरहेको जुन चिट चोरी भन्दा पनि प्रश्नपत्र नै आउट भएर परीक्षा स्थगित भएको अवस्था छ। तराईमा अहिले विद्यार्थीहरू आन्दोलनमा छन्। यो किन भइरहेको छ भन्ने विषयमा सप्तरीमै बसेर राजनीति गरिरहनुभएका नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य राजेश रामजीसँग हामी कुराकानी गर्दैछौँ। राजेश रामजी, यहाँलाई स्वागत छ। धन्यवाद। यो सप्तरीमा एसईई परीक्षाको केही प्रश्नपत्रहरू पहिले नै आउट भयो भनेर हल्ला भइसकेपछि पहिलो पटक त एउटा जाँच स्थगित भयो, फेरि अर्को जाँच स्थगित भयो, पछिल्लो पटक के गरियो भने सबै जाँच स्थगित गरियो। यो सप्तरी जिल्लाबाटै यस्तो किन हुन्छ? यो दुःखद कुरा छ। मुख्य रूपमा के बुझ्नुपर्छ भने यसमा समूल रूपमा राज्य दोषी छ। जसरी के गरी दोषी भन्ने त अब मुख्य रूपमा के हो भनेदेखि प्रश्नपत्र कसरी बाहिर निस्कियो त्यो पनि परीक्षा पूर्व हो। तपाईँले भने जस्तै प्रश्नपत्र त प्रशासन अथवा प्रहरीको सुरक्षा घेराभित्र हुन्छ। काठमाडौँमा प्रश्नपत्र छापेर जिल्ला प्रहरी कार्यालयमा लगिन्छ। जिल्ला प्रहरी कार्यालयमा गएपछि फेरि त्यहाँ विभिन्न सेन्टरहरूको लागि सिल प्याक हुन्छ। त्यस पछाडि त्यो जुन सेन्टर छ परीक्षा केन्द्र त्यसको नजिकको प्रहरी चौकी अथवा जिल्ला प्रहरी कार्यालय जुन जुन कार्यालयहरू प्रहरी त्यहाँ लगेर राखिन्छ र जाँच सुरु हुनुभन्दा केही मिनट अगाडि अथवा आधा घन्टा अगाडि, एक घन्टा अगाडि प्रहरीकै रोभरमा प्रहरीले सँगै लिएर परीक्षा केन्द्रमा पुग्छ। यो प्रक्रिया सबैलाई थाहा छ। तर त्यति हुँदा हुँदै पनि अरू जिल्लाहरूमा भन्दा सुरुमा सप्तरीमै यो कुरा भेटियो, यसको पछाडि तपाईँले भन्नुभयो राज्यको दोषी छ। राज्यको त भेग कुरा भयो, राज्यको कुन निकाय दोषी छ त? अब मुख्य रूपमा सप्तरीवासी हरेक ठाउँमा उनीहरूको पहुँच छ। पहिलादेखि पनि शिक्षाको हिसाबले होइन, जनसङ्ख्याको हिसाबले, हरेक हिसाबले सरकारको कर्मचारी तहमा, राजनीतिक तहमा हरेक ठाउँमा सप्तरीवासीहरूको पहिलेदेखि पहुँच छ। अब यो प्रश्नपत्र आउट हुने विभिन्न कारण हुनसक्छ। जस्तै के के हो? जस्तै तपाईँको पहिलो त जहाँ प्रश्नपत्र बन्छ त्यहीबाट पनि लिकेज हुनसक्छ। दोस्रो कुरा, छापाखाना जहाँ प्रश्नपत्र छापिन्छ, कम्प्युटरमा टाइप गरिन्छ होइन, त्यहाँ सेटिङ गरिन्छ, त्यहाँबाट पनि आउट हुनसक्छ। तर यसमा यस्तो छ नि त, जस्तो प्रश्नपत्र जहाँ सिलेक्सन हुन्छ त्यो सिलेक्सन हुँदाखेरि कम्प्युटरमा हुन्छ, तर प्रश्नपत्र जुन आउट भएको देखिन्छ त्यो कलरमा जुन प्रश्नपत्र छ यसले गर्दा के देखिन्छ भनेदेखि प्रेसमा छापिसकेको अवस्थामा मात्रै यो आउट भएको हो। प्रेसमा छापिनुभन्दा अगाडिको जुन स्टेपहरू हुन्छ त्यसमा यो आउट भएको देखिँदैन। त्यसैले गर्दाखेरि प्रेसमा छापिसकेको अवस्था पछि हुनसक्ने सम्भावनाहरू कहाँ कहाँ हुन्छ? अब त्यस्तो स्थितिमा कहाँबाट आउट हुन्छ भने जस्तै तपाईँको सङ्घीय सरकारले जब स्थानीय तहमा जुन जिल्ला प्रहरी प्रशासन समक्ष पुर्याउँछ त्यहाँबाट सम्भावना हुनसक्छ। किनभनेदेखि अब हरेक सेन्टरमा जहाँ जहाँ एसईई परीक्षाको सेन्टर छ अब त्यहाँ कति विद्यार्थी हुन्छ त्यस आधारमा के हुन्छ भने त्यो जुन टाक लगाएको हुन्छ, टाँचा लगाएको हुन्छ, लाह लगाएको हुन्छ, अब त्यहाँ खोलेर अब सेन्टरमा विद्यार्थीको अनुपातमा त फेरि के हुन्छ भने त्यहाँ छाप लगाउँछ र त्यसअनुसार लान्छ र त्यहाँ गिन्ती हुन्छ। भनेपछि जिल्ला प्रहरी कार्यालयमा हुने जुन फेरि खोलेर केन्द्रबाट गएको जिल्ला प्रहरी कार्यालयमा फेरि शिक्षा कार्यालयको कर्मचारीहरूको रोभरमा त्यो विभिन्न सेन्टर अन्तर्गतको सङ्ख्यामा देख हेरेर त्यसलाई भिन्न भाग लगाइन्छ त्यो भाग लगाउने अवस्थामा पनि त्यहाँ आउट भएको हुनसक्छ नि? त्यो प्रहरी कार्यालयभित्रै हुनसक्छ। किनभनेदेखि त्यो क्वेसन रङ्गीन कलरमा छ,
प्रेसबाट आउट भइसकेको क्वेशन आउट भएको छ एउटा कारण त्यहाँ हो त्यो कुनै न कुनै माध्यम अथवा चाहिँ तपाईको मोबाइलबाट पनि अब त्यति बेला खिच्न सक्छ हैन त्यो त तपाईले अथवा चाहिँ एउटा क्वेशन चाहिँ उले लुकाएको पनि हुन सक्छ त्यो एउटा हुन सक्छ अर्को के हुन सक्छ भन्दाखि जस्तै एसएलसी सेन्टरमा एसईई सेन्टरमा पुगिसकेपछि जब उसको माथहतमा हुन्छ परीक्षा सुरु हुनु अगावै त्यो फुटाएर पनि लिकेज गर्न सकिन्छ तर त्यो त फुटाउनु भन्दा किनभने एक दिन अगाडि नै आउट भएको सामाजिक सञ्जालमा आइसकेपछि परीक्षा केन्द्रमा लगाएर फुटाएर गरेको भने त यो देखिँदैन किनभनेदेखि एक दिन अगाडि नै मानिसहरूको सामाजिक सञ्जालमा यो आइसकेको छ त्यो अवस्थामा चाहिँ के देखिन्छ भन्दाखि त्यो प्रहरी प्रशासनसँग मिलेर मिलीभगत हैन भएर चाहिँ त्यो आउट भएको हो कि भन्ने शंका त्यसो भए यसमा तपाईले भन्नुभयो प्रेसमा छापिसकेपछि प्रेसमा काम गर्नेहरु मध्येबाट एउटा हुन सक्छ अर्को जिल्ला प्रहरी कार्यालयमा जब पुनः त्यो सेन्टर अनुसारको सिलप्याक गरिन्छ त्यहाँ हुन सक्छ अथवा त्यो जुन प्रहरी कार्यालयमा गएर पहिले देखि राखिन्छ जुन दिन परीक्षाको दिन मात्र निकालिन्छ त्यस प्रहरी कार्यालय भित्र पनि हुन सक्छ यो तीन ठाउँमा हुन सक्ने सम्भावनाहरु भए तर यो तीन ठाउँ मध्ये पनि के देखियो भन्दाखि यो प्रदेश नम्बर 2 मा 8 वटा जिल्ला छ तर त्यो 8 वटा जिल्ला मध्ये पनि यो बढी प्रचार भएको बढी आउट भएको ठाउँहरु केन्द्रबिन्दु सप्तरी जिल्ला भयो तपाईले अघि एउटा कुरा गर्दै हुनुहुन्थ्यो कि सप्तरीको पहुँच जहाँ पनि छ राजनीतिमा पनि छ शिक्षामा पनि छ भन्ने तपाईले जुन एउटा हिन्ट गर्न खोज्दै हुनुहुन्थ्यो त्यो भाव तपाईले व्यक्त गर्दै हुनुहुन्थ्यो के सप्तरीका त्यस्ता मानिसहरुको पहुँचको कारणले त्यो प्रश्नपत्र आउट भएको हो भन्ने किन प्रश्नपत्र सप्तरीका मान्छेहरु आउट गर्न चाहन्छन् अब यसमा ठूलो कारण भन्दा पनि धेरै सामाजिक कारणहरू छन् त्यसो के सामाजिक कारण जस्तै जस्तै तपाई के हुन्छ भन्दाखि अब यो मुख्य त सामाजिक हैन संस्कार सँग जोडिन्छ एसएलसी भनेको एउटा ठूलो एसई के रे एसई भनेको एउटा ठूलो चाहिँ फलामे ढोका भनिन्छ यो चित चोर्ने कुरा आज मात्र हैन हिजो पनि थियो विगतमा पनि थियो थोरै व्यवस्थित थियो फरक यति हो आज यो लोकतन्त्र आइसकेपछि जुन किसिमको छताछुल भएको स्थिति छ हिजो त्यस्तो थिएन होइन तपाईले भनेछ चिट चोर्ने कुरा त जहाँ पनि चिट चोरिरहेको छ काठमाडौँ भ्याली भित्रै चिट चोरिरहेको छन् पहाडका दुर्गम क्षेत्रमा पनि चिट चोरिरहेको छन् त्यो देखिन्छ तर प्रश्नपत्र नै आउट गर्नु भनेको त यो त ठूलो अपराध हो नि त त्यो अपराध हो नि ठूलो अपराध हो त्यही त त्यो प्रश्नपत्र नै आउट गर्नु होइन मैले भन्नु तपाईलाई भन्न खोजेको कुरा एकछिन त्यो प्रश्नपत्र नै आउट गर्न प्रहरीको मिलुमतमा किन हुन्छ त्यस भित्रको चलखेल के छ त बताउनुस् न अब यस्तो हुन्छ मुख्य कारण के हुन्छ भन्दाखि यो दाइजो प्रथा सँग पनि जोडिन्छ किन भन्दाखि अब गाउँघरमा अब छोरी चेली बिहे गर्नुपर्ने स्थिति हुन्छ छोरालाई पनि के हुन्छ भन्दाखि बिहे गर्नुपर्ने स्थिति हुन्छ अब त्यो एसएलसी एसई पास गर्न सकिएन भन्दाखि पहिलो ढोका हो त्यो सकिएन भन्दाखि त्यो गाह्रो हुन्छ नैतिकताको प्रश्न उठ्छ छोरीलाई बेच्न गाह्रो हुन्छ हैन अथवा चाहिँ बिहेबारी गर्न गाह्रो हुन्छ सबभन्दा ठूलो कुरा त्यो हो छोरालाई पनि गाह्रो हुन्छ भनेपछि तपाईको तर्क के भयो भन्दाखि त्यो एसई परीक्षा पास गराउनको लागि गार्जन जुनसुकै हालतमा पनि पास गराउनु पर्छ भन्ने लाग्छ भन्ने लाग्छ हैन गार्जन पनि दोषी छ मुख्य त गार्जन पनि दोषी छ किन कसरी दोषी भयो गार्जन स्वयं तपाईको सेन्टरमा पुगेर हैन स्कुलको सरहरुलाई हैन जो गार्ड हुन्छ त्यो गार्डहरुलाई मिलाउँछ सेटिङ गर्छ त्यहाँ तपाईको के हुन्छ भने मेरो छोरी कसरी पास गर्न सकिन्छ मेरो छोराले कसरी पास गर्न सकिन्छ कति पैसा दिनुपर्छ सर सहयोग गर्छु गार्जनको पनि भूमिका के हो भन्ने कुरा क्लियर छैन के भनेपछि तपाईको भनेको गार्जनले त सहयोगको कुरा गर्छ तर स्कुलहरुले पनि सेटिङ मिलाउँछ भन्छ नि यो के छ शब्दले अब स्कुलको त स्वाभाविक हो नि गार्जनले पैसा दिएको हुन्छ त्यो गार्जनको पैसामा उनीहरुले अब चलखेल गर्ने हो किन जस्तै गार्जनले पैसा दिन्छ एउटा विद्यार्थीसँग एसएलसी पास गराइदिन्छु भनेर ठेक्का लिएर एउटा स्कुलले कति पैसा उठाएको हुन्छ त अब एक दुई जना गार्जन सँग पनि हामी बुझियौ कुरा गरे त्यहाँ के हुँदो रहेछ भन्दाखि अब दाइजोमा टनै खर्च हुन्छ हैन त्यो भन्दा के हुँदो रहेछ भन्दाखि यदि फेल गरियो भन्दाखि जतिसुकै राम्री छोरी भए पनि त्यो उठाउन गाह्रो हुन्छ अथवा चाहिँ बिहे गर्नलाई गाह्रो हुन्छ यो त फेल भएको छ खासै एजुकेटेड छैन त्यो हुँदाखेरि दाइजोमा दिने
जुन खर्च हुन्छ त्यसको थोरै अंश एकैचोटि कसरी पास गर्न सकिन्छ सरहरूलाई अनि दिने स्कुललाई दिने एसएलसी परीक्षामा खर्च गर्ने ताकि बिहे गर्नलाई सजिलो होस् तपाईँले भनेकै कुरामा कति पैसा छ भन्नुहोस् एउटा विद्यार्थीसँग कति पैसा लिन्छ कमसे कम न्यूनतम 10,000-20,000 उनीहरूको टार्गेट हुन्छ एउटा त्योभन्दा धेरै पनि दिने मान्छेहरू गार्जन स्वयं के हुन्छ भनेदेखि उपस्थित हुन्छ दिनलाई कति लाग्छ म दिन्छु तर अब एउटा कुरा तर पास चाहिँ हुनुपर्छ त्यो पैसा त उनीहरूले स्कुल मार्फत दिने कुरा गर्नुभयो टिचर मार्फत दिने कुरा गर्नुभयो तर यहाँ हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने तपाईँले भन्नुभयो राज्यको दोष छ भन्नुभयो क्वेसन आउट हुनुमा भने राज्यको दोष हुने त्यो यो के छ प्रहरीको सुरक्षा घेराभित्र क्वेसन छ भने प्रहरीलाई चाहिँ के लोभले उसले आउट गर त त्यो चाहिँ बताउनु न अब प्रहरीको लोभ त अब के हुन्छ भने प्रहरीभित्र पनि अब त्यसको चरित्र के छ भन्ने कुरा आम पब्लिकलाई थाहा छ जस्तै कस्तो चरित्र छ जस्तै तपाईँ के हुन्छ भने अहिले पनि प्रहरी प्रशासनभित्र अब त्यो पब्लिकसँग जोडिया हुन्छ उसलाई धेरै विषयवस्तु थाहा हुन्छ तिनीहरूलाई पनि के हुन्छ उसको जागिर जुन तलब छ त्यसले पुग्दैन त्यो हुँदाखेरि उसले सर्वा बर्वा गर्ने ठाउँमा पनि चलखेल गरे हुन्छ लगानी गरेर सर्वा गराएको हुन्छ त्यो हुँदाखेरि के हुन्छ भनेदेखि उनीहरूलाई पनि कमाउने लोभ हुन्छ अनि आउने कहाँबाट हो भनेदेखि यस्तै यस्तै चिजहरूबाट के हुन्छ भने उनीहरू खोज्छन् मुद्दा मकेदमा मिलाउँछन् जबकि अब हामी केन्द्रित हौँ प्रहरीले एसएलसीको परीक्षामा क्वेसन पत्र आउट गरिदिने क्रममा सहयोग गरे बापत केही रकम पाउँछन् भन्ने कुरा तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ होइन यो अब ग्यारेन्टी त गर्न सकिँदैन तर क्रियाकलाप होइन उनीहरूको गतिविधिबाट परस्ट भयो नि त परस्ट यस अघिका एसई परीक्षाहरू अथवा यसअघि एसएलसी परीक्षाहरूमा प्रहरीहरूको गतिविधिलाई तपाईँले कसरी मिल्नु तपाईँ त सप्तरीवासी नै हुनुहुन्छ त्यहाँ तपाईँले पटक पटक तपाईँ त गएर एसएलसी भइरहेको ठाउँमा अथवा एसई भइरहेको ठाउँमा तपाईँ गएर हेर्नु पनि भएको छ के त्यहाँ प्रहरीको रवैया कस्तो हुन्छ अब त्यहाँ के हुन्छ भनेदेखि प्रहरीको के हुन्छ भनेदेखि त्यहाँ अब जब सेटिङ भएको हुन्छ अनि त्यतिखेर प्रहरीको त्यहाँ लोकल जुन प्रहरीहरू हुन्छ जवानहरू खासै त्यति टर्चर गर्दैन जब बाहिरबाट हुन्छ अलिक एलर्ट हुन्छ होइन त्यो सेटिङमै हुन्छ निस्किसकेपछि फेरि सुरु हुन्छ त्यो के हो भनेदेखि मुख्य रूपमा प्रहरीहरूको गतिविधि खास गरेर के हुन्छ भनेदेखि कसैको आफन्त छ नाता छ भने त्यो साइडबाट पनि मिलाएको हुन्छ नभए परीक्षा सेन्टरले स्वयं मिलाएको हुन्छ पत्रकार स्वयंलाई के हुन्छ भनेदेखि अब अहिले पनि तपाईँको हुन्छ केही पत्रकारहरूले अब केही खर्च दिने होइन त्यो सेन्टरले व्यवस्था गरे हुन्छ प्रशासनलाई मिलाएको हुन्छ शिक्षालाई मिलाएको हुन्छ भनेपछि मुख्य रूपमा चाहिँ के हुन्छ भने प्राइभेट स्कुलहरूले खास गरी बोर्डिङ स्कुलहरूले यो मामलामा धेरै जासुस छ हेर्नु उनीहरूलाई राम्रो मार्क्स ल्याउनु पर्नेछ उनीहरूलाई राम्रो मार्क्स ल्याउनु पर्नेछ स्कुललाई हाइलाइट गर्नुपर्ने हुन्छ फेरि गार्जनकै पैसाबाट उनीहरूले त्यो व्यवस्थापन गरे हुन्छ अर्को के हुन्छ भनेदेखि अब त्यो ग्रेड जति राम्रो ल्यायो भनेदेखि स्कुललाई जति उठाउन सक्यो भनेदेखि त्यति एट्र्याक्सन हुन्छ त्यति मान्छे भर्ना गर्न सकिन्छ र व्यावसायिककरणलाई अगाडि बढाउन सकिन्छ अर्को के हो भनेदेखि तपाईँको कुरा कहाँ आयो भने अब फेरि आएर निजी विद्यालयहरू बोर्डिङ स्कुलहरूले सङ्गठित रूपमा आफ्नो स्कुलको रिजल्ट राम्रो ल्याएर पछि विद्यार्थी बढी भर्ना गराउने पनि एउटा प्रचार प्रसार गर्नको लागि पनि उनीहरू आफूले गरेको इन्कमबाट अथवा गार्जनहरूसँग पैसा लिएर विद्यार्थीसँग पैसा लिएर त्यो कसरी हुन्छ प्रश्न पत्रलाई पहिले नै निकालेर र विद्यार्थीलाई राम्रो जाँच गराउने सिस्टममा उनीहरू जान्छन् त्यो लोभमा स्थानीय प्रशासन अथवा सुरक्षा निकायहरू पनि फसेको हुन्छ भन्न त सक्नुहुन्छ एकदम मजाले प्रष्टै देखिन्छ नि भनेपछि अब यो देखियो कि प्रहरीकै कारणले सुरक्षा निकायकै कारणले उनीहरूको लोभको कारणले उनीहरूको लोभ उनीहरू लोभी छन् भन्ने कुराको पर्दाफास गर्नुपर्ने अब अवस्था आइसकेको छ बोर्डिङ स्कुलहरूले अथवा अन्य गार्जनहरूले तिनीहरूलाई लोभमा फसाएर यो क्वेसन पत्र आउट गरेका हुन् भन्ने कुरा त ग्यारेन्टी छ होइन त्यति त क्लियर भइसक्यो नि अब क्लियर हुने कुरै छैन अब क्लियर भइसक्यो किनभनेदेखि अब त्यसो भए क्लियर छ भनेदेखि अब त्यो निकायहरू जसले क्वेसन आउट गरेको छ तिनीहरूलाई एउटा जिल्लाले गर्यो 8 जिल्लाकै विद्यार्थीहरूको परीक्षा स्थगित भयो विद्यार्थी तपाईँले हेर्नुभयो भने पर्सा बारा धनुषा सिरातिरको विद्यार्थी बढी आक्रोशित थिए किनभनेदेखि उनीहरूलाई त त्यो थाहा थिएन आउट भएको कुराहरू उनीहरू राम्रोसँग जाँच दिइरहेको थिए त्यो भएर उनीहरू बढी आक्रोशित हुने स्वाभाविक पनि हो त्यसले गर्दा यसले समष्टिगत रूपमा 2 नम्बर प्रदेशकै समस्याको रूपमा यसलाई अगाडि बढाइयो तर यसको दोषीलाई कस्तो किसिमको कारवाही गर्नु आवश्यक छ त अब हेर्नुहोस् यो त विद्यार्थीको भविष्यमाथि ठुलो खेलबार हो चान्चुन कुरा होइन
यो मनोविज्ञानमा विद्यार्थीहरुको मनोविज्ञानमा जुन असर परेको छ र परिरहेको छ यो ठुलो राज्यकै लागि यो ठुलो त्यसको छरिपुर दिन सकिदैन नि किन मनोविज्ञानमा यति असर पर्यो कि साइकोलोजिक रूपमा उनीहरू यति त्रसित भए यति भयभीत भए यति रिसाए त्यसले गर्दा उनीहरूको जीवनमा त सधैँ यो रहिरहन्छ यो यो जुन एउटा घटना छ यो त उनीहरूको जीवनमा रहिरहन्छ तर यस्तो साइकोलोजिक रूपमा उनीहरूलाई देशप्रति नै अथवा सुरक्षा निकाय के अरे जाँच गराउने निकायप्रति नै उनीहरूप्रतिको भावना नकारात्मक भएर त गइसक्यो तर यसको दोषी केन्द्रीय सरकार हो मैले अघि पनि मैले टार्गेट त्यही गर्न खोजेको थिएँ कि सरकारको जुन शिक्षा नीति छ पटक पटक चेन्ज हुने होइन फेरबदल हुने परनिर्भरमा हिँडाउने जुन यहाँको शिक्षा नीति छ सबभन्दा दुःखद कुरा यही हो। अब यहाँ अर्को के छ भनेदेखि तपाईँको यो सरकारी स्कुलहरू र प्राइभेट स्कुल होइन निजी विद्यालय बिचको जुन तपाईँको विभेद छ यसले पनि धेरै ठुलो होइन यो कारणहरूको दोषी हो। भनेपछि स्कुलको दुईवटा स्कुल बिचमा सरकारी र निजी विभेद भएको कारणले पनि र अहिले नयाँ नयाँ पोलिसी चेन्ज गरेर दुई नम्बर पदेशलाई भिन्दै के अरे क्वेसन प्रश्नपत्र अरू पदेशलाई भिन्दै गर्दा यहाँ पनि अलिकति तपाईँले के देख्नु भने एकरूपता नहुने भयो। यो कारणले गर्दाखेरि सरकारको पोलिसी नै अहिले गलत छ भन्नु खोज्नु सरकारको पोलिसी नै गलत छ क्लियर छ नि। अब अहिले यतिसम्म अब सरकारले त्यो शिक्षा पोलिसीलाई शिक्षा नीतिलाई स्थानीय तहलाई जिम्मा लगाइदियो अब भारी बोक्न नसक्दा होइन त्यो फोहोरलाई टोकरीमा फाले जबको शिक्षा भन्ने कुरा यति संवेदनशील चिज हो होइन त्यसलाई कमसेकम विचार पुर्याउनु पर्थ्यो सरकारले। अर्को के छ भने केन्द्रले परीक्षा जस्तो संवेदनशील कुरामा प्रत्येक स्टेपमा क्वेसनलाई सुरक्षित पार्नको लागि जुन रणनीति अपनाउनु पर्थ्यो त्यसमा ऊ फेल भयो होइन ऊ फेल भयो भनेपछि यसको दोष केन्द्रले पनि लिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। होइन मुख्य त केन्द्र सरकारले नै लिनुपर्छ किनभनेदेखि यस्तो किन हुन्छ त होइन किनभनेदेखि तपाईँको क्वेसन आउट हुने अनि गार्जन स्वयं तपाईँको पुलिस प्रशासन पत्रकारहरू स्वयं चाहिँ तपाईँ के भन्छ सेन्टरमा गएर चाहिँ सहयोगीको भूमिका खेल्ने अब जति विद्यार्थीलाई पास हुने चिन्ता हुँदैन त्यति गार्जनलाई हुने होइन त्यति उसको स्कुललाई हुने होइन यी कारणहरू के हुन् त त्यो हुँदाखेरि कमसेकम जुन शिक्षा नीति छ होइन त्यो नीति अलिक चाहिँ सरकारले चेन्ज गर्दाखेरि विचार पुर्याएर चेन्ज गर्नुपर्छ होइन। हस् तपाईँले समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद। अहिले हामी कुरा गर्दैछौँ सप्तरीवासी राजेश रामजी छ उहाँ नयाँ शक्ति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँ जिल्लामा सङ्गठन गर्ने क्रममा त्यहाँ विभिन्न गाउँहरू घुम्नु भएको छ गाउँ गाउँ घुम्नु भएको छ र त्यहाँको एसएलसी परीक्षा अथवा एसइई परीक्षाको विभिन्न चरणहरूको उहाँले आफैले गएर प्रत्यक्ष हेर्नुभएको अनुभूति गर्नुभएको अभिभावकहरूसँग सुरक्षा निकायका गतिविधिहरूलाई नजिकबाट वाच गर्नुभएको छ र तर यो परीक्षामा अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई जसरी भए पनि पास गराउनुपर्छ भन्ने नीति र निजी बोर्डिङ स्कुलहरूले आफ्नो विद्यार्थीहरू बढीभन्दा बढी पास गराएर पछि फेरि बढी विद्यार्थी ल्याउनको लागि आकर्षण गर्नको लागि उनीहरूले गर्ने होडबाजीको कारणले उनीहरूले सङ्कलन गर्ने आर्थिकबाट त्यो आर्थिक सङ्कलनलाई प्रशासनलाई दिएर लोभ्याएर यो क्वेसन आउट गर्न लगाएको हुनसक्छ भनेर बताउनु भएको छ। आजको लागि हामी यहीँ रुक्छौँ धन्यवाद।